बन्दीपुर एक डुम्रे तनहुँ बाट करिब 9 बजे म अभिजेश र विरल दमौलीतिर लाग्यौँ। दमौलीमा हाम्रो प्रिय साथी विशाललाई भेट्यौँ र सुरु गर्यौँ हाम्रो मर्दी हिमालको यात्रा। अहिले चाहिँ हामी यहाँ घट्टी खोला पुलमा आइपुग्यो होइन, यहाँबाट यता राइट लाग्ने हो धम्पुस जानको लागि चाहिँ। अहिले चाहिँ कति 12 बज्नुको लागि अब 22 मिनट बाँकी रहेछ। अब यहाँ गएर खटासाटा खाएर चाहिँ हामी धम्पुसतिर उकालो चढ्छ है। त के अरे खाएको उसले हेर यहाँ भाडा मात्नै पर्दैन, भाडा यस्तरी खाइदिए विशालले। ल अहिले चाहिँ हामी अब यहाँ खानासाना खायो होइन, यहाँ खट्टे खोलामा अब चाहिँ यहाँ खाना खाएर हामी धम्पुसन लाग्यो। विशाल सर यहाँ छ होइन, हेलमेट त ल्याउनु पर्छ कि हेलमेट ल्याउनु पर्छ जाउँ लिएर आऊ। अब चाहिँ यहाँबाट निस्ने भित्तबाट माछा हामी होइन धम्पुसानी बाटो चाहिँ। अब चाहिँ हामी निस्किन लागेको है जस्तो, हामी चाहिँ 20 मिनट लाग्यो होइन घट्टे खोलाबाट आउनको लागि। अहिले चाहिँ धम्पुस आइपुग्यो, धम्पुसबाट बवाल देखिरहेको छ भ्यूहरू। यतैबाट बाटो छुट्टिन्छ भने चाहिँ सोध्नुपर्छ कि, अलि अगाडि गएर सोधौँ जाउँ। मजी स्कुटर चलाएर छु होइन, केटाहरू चाहिँ एनएस र कस्टमरमा छ। एक घन्टा है ल, हामी चाहिँ अघि यहाँ धम्पुसको माथि नै गएको थियो होइन, तर देउराली जाने चाहिँ धम्पुस आइपुग्नै पर्दैन रहेछ, अन्त तलबाट जाने रहेछ। सो हामी फेरि फर्केर तलतिर जाँदै है त। अहिले त्यो माथिको देखेको चाहिँ धम्पुस बजार भइहाल्यो होइन, जाने चाहिँ यो तलको बाटो रहेछ। सो कोही आउँदै हुनुहुन्छ भने चाहिँ झुक्किनु नझुक्किनु होला होइन, माथि पुग्नु पर्दैन। जस तल तल बाटो रहेछ, यहाँ तलबाट जानुपर्छ ठ्याक्क धम्पुस नजिक आएपछि। सो अब हामी यहाँबाट हिँड्दैछौँ ल, लेट्सको। यहाँ आएपछि यहाँ पनि दुइटा बाटो रहेछ होइन, यहाँबाट नि अहिले हामी लेफ्ट जाने रहेछ, तलबाट जाने होइन माथिकोबाट जाने है। हिमालहरू चाहिँ लास खतरा देखिरहेको छ ल, अब यहाँबाट पनि चलिदिउँ। अहिले चाहिँ हामी यहाँ देउरालीमा आइपुग्यो होइन, यहाँ केटाहरूले बाइक पार्किङ गर्दैछ। यहाँ बाइक पार्किङ गरेर चाहिँ आज हामी फरेस्ट क्याम्पतिर हिँड्ने है। यहाँ पार्किङ गऱ्यो बाइक, अब यहाँबाट फरेस्ट क्याम्प हिँड्ने देउरालीमा हो। देउराली चाहिँ 2100 हाइटमा रहेछ। अब चाहिँ हामी फरेस्ट क्याम्पको लागि अनि 2100 छ, 2100 छ। अब चाहिँ हामी फरेस्ट क्याम्पको लागि हिँड्न लागेको। कहाँबाट? यताबाट अरे ल, विशाल सर यहाँ हुनुहुन्छ होइन, विशाल म अभि रल्लो जङ्गी है त। ल हाम्रो ट्रेकिङ चाहिँ देउरालीबाट सुरु भयो है त। विशाल सर थकित हो अहिले? दोस्त बाटो
अहिले चाहिँ हामी 2:30-4 दुई घन्टा भइसक्यो हिँडेको बल्ल बल्ल दुई घन्टा भइसक्यो यार हिँडेको यार अब आधीबाट आइपुग्यो होला ल आधीबाट आइपुग्यो होला है केटा हामी दुई घन्टा भयो नि त हामी हिँडेको अहिले चाहिँ हामी लन्च के थियो नाम लन्च क्याम्प होइन लन्च क्याम्पमा आइपुग्यो होइन अब यहाँबाट हेरौँ कति बेर लाग्छ अझै अझै हिँड्दै हो यहाँ चाहिँ के बन्दी रहेछ के बन्दी होला केटा यसो प्रेडिक्ट गरौँ त यहाँ होटेलहरू होला अर्को ल अरू कोही आउँदैछ नि अर्को चोटि आउँदा होटेल बन्छ होला यहाँको चोटि आउँदा चाहिँ होटेल बन्छ होला हामी छैन रहेछ पिच भयो नि त सम्झिने नि हो पिच त त्यस्तै हो अलि लङ्कड जान उचित लाग्यो मलाई चाहिँ यो बाटोभन्दा अहिले चाहिँ रातिको साँझको 5 बजिसक्यो होइन हामी चाहिँ स्टिल हिँड्दैछ हामी चाहिँ स्टिल हिँडिरहेको कति टाइम लाग्छ अझै थाहा नै छैन होइन बिस्तारै बिस्तारै रात रात पर्न आइसक्यो अचेलि रात रात छिटै पर्ने भएर हामी चाहिँ स्टिल हिँड्दैछौँ हेर म चाहिँ कति टाइम लाग्छ फरेस्ट क्याम्प पुग्न विशाल चाहिँ यहाँ थकित अवस्थामा इनाम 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 विशाल बिस्तारै बिस्तारै भयो नि सोधौँ न कति टाइम लाग्छ दाइलाई कति टाइम लाग्छ अब अझै तर हो बिस्तारै बिस्तारै हिँड्यो नि 3 घन्टा जति लाग्छ हो र ठिक छ 1.5 घन्टा त ढुक्क हो 1.5 घन्टा त हिँडिन्छ अरूलाई 3 घन्टा लाग्छ नि हामी 1.5 घन्टा पुगिन्छ होइन अविरल 5 बज्यो फाइनल्ली हामी चाहिँ अहिले 6:10 छ होइन साढे 3 बजी हिँडेको 6 बजी आयो भने चाहिँ 3, 4, 5 छ मलाई चाहिँ 3:30 घन्टा लाग्यो चाहिँ ल अब त्यो रुममा गएर फ्रेस हुने एउटा के चाहिँ बनाइहालौँ न बरु खानालाई हाम्रो रुम स्पेसल फरेस्ट क्याम्पको आज हामी बस बस्ने ठाउँ हो यो चाहिँ मृगलाई होइन ताकेको मैले मायालाई ताकेको सयो दाई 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 दामी अहिले चाहिँ रातिको 9:12 गयो होइन अब चाहिँ हामी यहाँ सुत्नेको लागि तयारी गरिदियो विशाल सरहरू सुतेको नाटक गरिदियो हुन्छ नि त्यहाँ सुत्नु त सुत्नु भयो होइन के अरे ब्याट्री छ चार्ज भएर भइरहेछ म विशाल र म चाहिँ यहाँ जङ्गे र अविरल चारको कोठामा छ होइन सो अब चाहिँ सुत्दिने 9:12 भएछ ल अब भोलि चाहिँ ट्याक्क मर्निङ भ्यूको साथ फेरि भेटौँला है त ल अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम होइन फरेस्ट अहिले चाहिँ हाम्रो ट्याक्कै ब्रेकफास्ट टाइम तर यो अलि मैले खाइदिइहालेँ फेरि अघि नै यो चाहिँ अलिक नयाँ रहेछ यो चाहिँ हाम्रो तिब्बतीयन रोटी होइन केबाट बनेको हुन्छ ब्रो यो बेकिङ पाउडर अन्डा अनि मैदाबाट बेकिङ पाउडर अन्डा अनि मैदाबाट है खाइदिनु न मिठो काम लाग्यो यो चाहिँ जस्तो आउँछ होला यस्तोबाट लबिरल हामी चाहिँ जान्छ है त बाई बाई अनफर्चुनेटली उसको चाहिँ ढाड सर्केको भएर चाहिँ हामीले उसलाई यहीँ छोडेर जानु बाध्य भयो उसको चाहिँ ढाडमा प्रब्लम आयो होइन हामी चाहिँ उसलाई फेरि भोलि यहीँ भेट्छौँ अब चाहिँ निस्किनु लागेको होइन
ल फाइनल्ली हामी चाहिँ डेढ घन्टामा चाहिँ होइन लोक्याम आइपुग्यो. यहाँ आइपुग्न चाहिँ हामीलाई डेढ घन्टा लाग्यो. त्यही त एक घन्टा भनेको डेढ घन्टा विशाल अलिक माथि गरौँ न. डेढ घन्टामा हामी आइपुग्यो होइन लोक्याम आइपुग्यो. अब चाहिँ हामी बादल डाँडा गएर चाहिँ खानासाना खाने. यहाँबाट भ्यू चाहिँ माछा पुछ्रीको यस्तो दामी देखिरहेको छ. भिडियोमा सायद त्यति क्लियर नदेखिला होइन. आँखाले चाहिँ अति नै बवाल देखिरहेछ. लोक्याम यहाँ ठ्याक्क बिचबाट माछा पुछेको. अहिले चाहिँ खासै हिउँ नभएर चाहिँ अलिक खल्लो खल्लो देखिरहेछ. तर पनि बवाले देखिरहेछ है. लोक्याम भइहाल्यो. अहिले चाहिँ 9:45 भयो. जङ्गी आइरहेछ. विशाल पछि पछि आइरहेछ. हिमाल कहाँ पुऱ्याउने दाइ हो? कति किलो होला यो गरुङको होला है? बोकेर हाइक्याम्पसम्म पुऱ्याइदियो भन्नुपर्छ नि त नि. त्यही त कहाँबाट बोकेर ल्याउनु भयो? सिदिङबाट. ओहो, ठाडे उकाल ल्याउनु भएछ है. घर बनाउनु लाग्यो है? आफ्नै लाग्यो. ए यति हो दाइ तपाईँको घर चाहिँ? ए कुन ठाउँ नि? गोर्खा आरीघाटको हो. ए हाम्रो घरतिरको रहेछ तपाईँहरू. हाम्रो घर बन्दीपुर हो डुम्रे. हजुर हो र. खाना खानाको लागि रेस्ट. कपडा सपडा फेरेर सब कपडा यसरी सुकाइरहेको छ होइन. यहाँ पसिनै पसिना भएर चाहिँ कपडा जुत्ता सुत्ता सब सुकाएर यहाँ सबै कपडा किन्नुहरू. कपडा पुरै पसिनाले पुरै निथ्रुकै भएको छ होइन. त्यही भएर कपडा सपडा जुत्ता सुत्ता खोल्न बसिरहेको. खाना खाएर चाहिँ अनि यहाँबाट यो बाटो हुँदै ऊ माथि चुन देखिन्छ नि. यहाँ माछा पुछ्री चाहिँ आज छुट्टी आज पर्सितिर छ. हामी चाहिँ यतातिर जाने हो. हजुर हाई क्याम्प त्यहाँतिर पर्दो रहेछ. त्यहाँ जाने. सो अब यहाँबाट चाहिँ एकछिनपछि अलिकति 10:45 भयो. सो एकछिनमा हिँड्ने अलिकति.
फाइनल्ली 1 hour 15 minutes पछि हाम्रो विशाल हामी 10:30 बजे आइपुगेको चोटि 11:45 भयो ठ्याक्कै विशालको इन्ट्री भयो किन लास्ट धेरै नै पछाडि भयो त यहाँको खाना चाहिँ लास्ट मिठो रहेछ है ल म यो ठाउँको चाहिँ फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु खाना चाहिँ लास्ट मिठो रहेछ यो ठाउँको यहीँ आउनु है सबैजना खानाको लागि के अरे होटेल होटेल याक होइन होटेल याक एक ल अहिले चाहिँ 12:22 भयो होइन अहिले चाहिँ हामी अब निस्केको विशाल बल्ल हामीसँग पनि छ अहिले चाहिँ पछि हामी हाई क्याम्पको यात्रातिर हिँड्यो हाई क्याम्प जाँदै हाई क्याम्प हेर कटेन लाग्छ हाई क्याम्प पुग्नु यहाँबाट अहिले चाहिँ हामी हाई क्याम्पमा हो होइन हाई क्याम्प चाहिँ उता तलबाट फरेस्ट क्याम्पबाट चाहिँ आज चाहिँ 5:30 घन्टामा आइपुग्यो हामी आज चाहिँ यहाँ बसेर भोलि बिहानै मार्दी बेस क्याम्प जान्छ मार्दीको भ्यू पोइन्ट जान्छौँ सो आजको हाम्रो नाइट चाहिँ यहीँ हुन्छ है त हाई क्याम्पमै यो चाहिँ हाम्रो आजको भेन्यू दामी छ ठाउँ वाइल्ड बवाल देखिरहेको भ्यू हल्का यो हल्का क्लाउड भएर नत्र त माछा पुछ्रे यहाँबाट यस्तो दामी दिन्थ्यो माछा पुछ्रे अलिकति है क्लाउड भएर चाहिँ अलिक कस्तो लागिरहेको छ यहाँको सिलगढी राजा रानी एकदमै मिठो पिरो पिरो दामी भएको छ आज चाहिँ ल अहिले चाहिँ हामी यहाँ हाई क्याम्पमा खाना खाने टाइम भयो होइन अहिले चाहिँ 8 बजे छ अब यहाँ खाना खाएर चाहिँ चाँडो सुत्नुपर्छ किनकि भोलि बिहान चाँडै उठ्नुपर्छ सो हाम्रो विशाल सर चाहिँ अलिक थकित थकित देखिनु भएको आज होइन हल्का तर आउँदैन ज्वरो ढुक्क ज्वरो आउनु नसाथ पुग्नु पऱ्यो नि हाम्रो जङ्गे चाहिँ फिट एन्ड फाइन छ है फेरि जङ्गे चाहिँ एकदम एकैचोटि फेरि भनेको ए ल फेरि खाइदिउँ अहिले एक खाइसक्यो मिठो रहेछ तर है यहाँ चाहिँ सबजना अरू अरू ग्रुप पनि छ हो त्यो जस राम्रो रहेछ होटेल चाहिँ ल है त गाइज गुड नाइट ल है त अहिले चाहिँ कति बज्यो 8:43 अब चाहिँ हाम्रो सुत्ने टाइम भोलि 2 बजी त होइन भोलि बिहान 3 बजी उठेर चाहिँ अलार्म राख्न बिर्सला है केटाहरू अलार्म राख फेरि अलार्म राख है ल भोलि चाहिँ बिहानै 3 बजी उठेर टक्क लगाएर मर्दी सो ल टुमोरो मर्निङ बाई गुड नाइट सबैजनालाई यस्तो गरौँ